नमस्कार सबैजनालाई स्वागत छ प्रति डिसी च्यानलमा आज सिद्धार्थ ब्याङ्कको सब्जेक्टमा लिएर आएको छु मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब होला र साइडमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला आउनुहोस् आजको टपिक सुरु गरौँ सिद्धार्थ ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो तराईमासम्मको अपरिष्कृत वित्तीय विवरण प्रकाशित गरेको छ विवरण अनुसार ब्याङ्कको कुद नाफा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बढेको छ गत आर्थिक वर्षको अन्त्यसम्ममा बैङ्कले तिन अर्ब एक्काइस करोड सन्तानब्बे लाख रुपैयाँ खुद नाफा आर्जन गरेको छ यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा बाह्र पोइन्ट सात आठ प्रतिशत बढेको हो अघिल्लो आर्थिक वर्षको सोही अवधिसम्ममा बैङ्कले दुई अर्ब पचासी करोड अडचालिस लाख रुपैयाँ खुद नाफा कमाएको थियो खुद ब्याज आम्दानी र सञ्चालन मुनाफा बढेसँगै बैङ्कको नाफा बढ्न पुगेको हो समीक्षा अवधिमा बैङ्कको खुद ब्याज आम्दानी सताइस प्रतिशत बढेको छ भने खुद फी तथा कमिसन आम्दानी सात पोइन्ट अठाइस प्रतिशत बढेको छ त्यसै गरी बैङ्कको कुल सञ्चालन आम्दानी नौ पोइन्ट जिरो पाँच प्रतिशत र सञ्चालन मुनाफा तेह्र पोइन्ट सोह्र प्रतिशत बढेको छ असार मसान्तसम्ममा बैङ्कको वितरण योग्य मुनाफा दुई अर्ब दस करोड अडसठी लाख रुपियाँ रहेको छ नाफा सामान्य बढे पनि बैङ्कको प्रतिशत आम्दानी भने केही घटेको छ समीक्षा अवधिमा बैङ्कको यस्तो आम्दानी तेत्तिस पैसा घटेर पच्चिस रुपियाँ एकात्तर पैसा पुगेको छ सो अवधिसम्ममा बैङ्कको मूल्य आम्दानी अनुपात एघार पोइन्ट सात नौ गुणा रहेको छ भने प्रतिशत नेट अर्थ एक सय चौहत्तर रुपियाँ अन्ठानब्बे पैसा रहेको छ समीक्षा अवधिमा बैङ्कको चुक्तापुजी चौध पोइन्ट पच्चिस प्रतिशत बढेको छ भने झगडा कोष जिरो पोइन्ट पाँच एक प्रतिशत घटेको छ त्यसै गरी बैङ्कको निक्षेप पाँच पोइन्ट आठ सात प्रतिशत र घट्दा बाह्र पोइन्ट सात दुई प्रतिशत बढेको छ